दाईको बिहे तपाईँसँग हुन्छ भनेर पक्का भएपछि मात्रै मैले तपाईँले भाउजू भनेकी हो। मेरो लागि त तपाईँ नै हो भाउजू। तेरो दाईले मलाई डिभोर्स दिइसक्यो, म तेरो भाउजू साउजू होइन। डिभोर्स? डिभोर्स चाहिँ कसरी? बिहे त भएको थिएन। हो, त्यही बिहे भएको थिएन भनेर भाउजू नभन भनेको। भाउजू, तपाईँ भित्रिने भनेर मैले कस्तो कस्तो सपना देखेको थिएँ, अब के हुन्छ मेरो सपना? पैसा पाइन्छ, ठुलो घरमा बस्न पाइन्छ भन्ने सपना होला, अब बस्दै झुप्रो घरमा। तर मलाई अपमान गरेको बदला लिएपछि त्यही झुप्रो घरमा बस्न लायक पनि रहने छैन। भाउजू, दाईलाई फकाउनु के त्यसले मान्छ? मिठो बोलेर फकाउनु भयो भने फकिहाल्छ नि। मन परेको मान्छेसँग बिहे गरिहाल्नु पर्छ के भाउजू? पहिला कुरा, म तेरो भाउजू होइन भनेपछि मलाई भाउजू नभन। दोस्रो कुरा, मलाई फकाउनु छैन तेरो दाईलाई। तेरै दाईको अगाडि त्यो भन्दा ह्यान्डसम केटासँग बिहे गरेर देखाउँछु म पनि। अब तपाईँले मेरो दाई मन पर्न छोड्यो? कुन चाहिँ सिनेमाको हिरो हो र तेरो दाई, जे गरे पनि मन परिरहने। मन पर्दैन त्यो, गर भन्दै तेरो दाईलाई चन्दाले अपमानको बदला लिन्छ अरे भनेर। यति पिठो पिनु थियो कलमा गएर आकी। मलाई भने भए म गरिहाल्थेँ नि यति काम त। सक्ने जति त म आफै गरिहाल्छु नि। डाक्टरले आराम गर भनेपछि आराम गर्नुपर्छ, अनि पो रोग निको हुन्छ त। खोइलो, म बोक्छु, यति भए त म कारमा बोकिहाल्छु नि। जसले भारी बोक्न सक्छ उसले बोक्दा के हो र आमा? अन्त मलाई के हुने हो र? अरूले देखे भने कुरा काट्छन् के? बिरामी श्रीमतीलाई सघाउँदा कुरा काट्छन् नि काटुन, यसमा मलाई केही फरक पर्दैन। श्रीमतीलाई आराम दिन खोज्दाखेरि भोलि टाउ काट्योस् अनि थाहा पाउँछस्। जे भए नि आफ्नो श्रीमती बिरामी हुँदा म काम लाउन सक्दिनँ आमा, जाउँ हिँड भवन। घरमा को हुनुहुन्छ? घरमा कोही हुनुहुन्न? चिन्नु भएन? म सिआई गर्छ। अँ चिने, अब फेरि के को अनुसन्धान गर्न आउनुभयो भन्नुहोस्। अब म जीवनीको केस हेर्दैछु। जीवनीको केस? ओ, जीवनी गायब छ। जुन दिन राजसँग झगडा भयो त्यो दिन जीवनी हराएको हो। जीवनी हरायो गायब भयो भने जानेकीकोमा बुझ्नुहोस् न, मेरोमा किन बुझ्नु पर्यो? कि जीवनीलाई पनि मैले अपहरण गरेको शङ्का छ तपाईँलाई? होइन, राज र उसको झगडा परेपछि के भयो जीवनीको अवस्था? जानकीले अस्पताल लगेकी थिए क्यार, पछि घरमै छ भन्थे, त्यस पछाडि मलाई थाहा भएन। जानकीसँग जीवनी आएन, जानकी एक्लै आएकी थिइन्।
मायाजी राज कता छ अहिले त घरमा छैन तर बहिनीलाई बचाउँदाखेरि जीवनेको र राजको झगडा परेको हो नत्र त उनीहरू दुईजना बिचमा अरू कुनै पनि दुश्मनी थिएन अब अनुसन्धानले सबै कुरा खुलाउँछ मायाजी तपाईँ जुनेको केसमा निर्दोष हुनुहुँदो रहेछ खुसी लाग्यो म जस्तै राज पनि निर्दोष छ जीवनेको बारेमा एकचोटि जानकीसँग बुझ्नु होला अनि पत्ता लाग्छ उनले हामीलाई केही पनि भनेकी छैन हुन्छ अवश्य पत्ता लाग्छ हस्त अहिले म जान्छु मायाजी राज र जुनेलाई एक गराउने मिसन पनि छ है मेरो राज र जुने एक गराउने चक्करमा कतै जीवनेको कारण राज फस्ने त होइन हे भगवान् हाम्रो घरमा कुनै अनर्थ नहोस् यदि यस्तै हो भने मैले केही न केही त गर्नै पर्छ नाटक गर्न म सिपालु छु नाटक गर्नुपर्ने नाटकै सही तर अब राजलाई आफ्नो बनाउनु मायाको लागि होइन बदलाको लागि हो उसलाई म आफ्नो बनाउँछु बदलाको लागि तर जुनेलाई र मलाई एक गराउन गाह्रो छ असम्भव के छ र तिम्रो चोखो माया जित हुन्छ अवश्य हुन्छ हिजोसम्म हाम्रो माया चोखो थियो जुनी जुनीसम्मको लागि हाम्रो माया हो जस्तो लाग्थ्यो तर आज सबै सपना जस्तो भएको छ म जुनेलाई भेट्न गएको थिएँ जानकीको कुरा सुने जानकीमा किन परिवर्तन आयो भनेर बुझ्दैछु म त जुनेलाई यही गाउँमा भएँ नत्र अन्तै लगेर भए पनि आफ्नो बनाउन चाहन्छु राज तिमी यही गाउँमा बसेर जुनेलाई आफ्नो बनाउनुपर्छ अन्त गएर तिमीहरू एक भएर केही परिवर्तन हुँदैन समाज परिवर्तन गर्न जातीय विभेद अन्त्य गर्न यही ठाउँमा बसेर लडेर लड्नुपर्छ लडाइँ त लड्ने तर मैदानमा म एक्लो भएँ म्याम जुनेले पनि तिम्रो त्यतिकै माया गर्छ तर आमाको कारण उर्व के छ यो मायाको लडाइँमा जुनेले तिमीलाई साथ दिन्छ ढुक्क हो म पनि त्यही दिनको प्रतीक्षामा छु म्याम राज जुनी बिना पागल जस्तै भएको छ जुनेकी आमाले राजसँग जुनेको बिहे गरिदिन मानेको छैन के अब राज र जुनेको बिहे हुँदैन अन्त राजले समाज परिवर्तन गर्न देखेको सपना अधुरो नै रहन्छ त म त चाहन्छु उनीहरूको मिलन होस् तर कसरी सम्भव छ जुनै उनको आमाको विरुद्धमा जाने हिम्मतै गर्दैन राजले यति धेरै घृणा गर्नुको कारण पनि जीवनी नै हो त बिचरा राज राम्रो गर्छु भन्दा भन्दै फस्दै गयो तर यो रक्षाले जसरी पनि राज र जुनेको मिलन गर्छ
हुन्छ। मैले तपाईँले चिनिन त, फेरि आफ्नै मान्छे जस्तो पनि लाग्छ। को हो तपाईँ? म आफ्नै मान्छे हो, तिम्रो दाई यहाँ छैन होइन? मलाई आफ्नै दाई सोच न। तपाईँले राजले मबाट टाढै बस भन्नुभयो, तपाईँ र राजको केही दुश्मन छ हो? न मेरो कोही मित्र न कोही दुश्मन, कोही कसैलाई कसैको इच्छा विपरीत जबरजस्ती आफ्नो बनाउन खोज्छ भने या जबरजस्ती गर्छ भने त्यो चाहिँ मेरो दुश्मन हो। राजले मलाई जबरजस्ती गरेको त होइन, उसले मलाई माया गर्छ, चोखो माया गर्छ, साँचो माया गर्छ। मैले सबै कुरा थाहा पाएर पनि राजबाट टाढा हुनु परेको छ। आमाको खुसी कि मेरो खुसी, म दोधारमा छु। राज त्यो केटा हो जसले तिमीलाई धोका दिएर काजीकी छोरीलाई आफ्नो बनाउन खोज्दै थियो। त्यो राज जसले तिम्रो दाइलाई, त्यो मान्छे कसरी राम्रो हुन सक्छ? राजले के गर्यो मेरो दाइलाई? तपाईँलाई थाहा छ मेरो दाई कहाँ छ? तिम्रो दाई यतै वरिपरि छ। उसले पनि तिमीले राजलाई घिना गरोस् भन्ने चाहन्छ। राजले दाइलाई के गरेको थियो तपाईँलाई थाहा छ? भन्नुहोस् न। जीवनै तिम्रै वरिपरि छ, महसुस गर अनि त्यो राजबाट टाढा बस। आमाको खुसी जीवनको खुसी तिमी चाहन्छौ भने त्यो राजबाट टाढै बस। राज त्यही केटा हो जसले समाज परिवर्तन गर्न खोज्छ। त्यो राज कुनै स्वार्थ बोकेर मेरो पछि लागेको पनि होइन। म पनि राजलाई माया गर्छु, हामीले बाचा कसम पनि खाइसक्यो। राजले काजीको छोरीसँग किन बिहे गर्छु भन्यो त्यो बाध्यता पनि मलाई थाहा छ। राज गलत मान्छे होइन, ऊ गलत हुनै सक्दैन। जुने राज गलत होइन, त्यो अपराधी हो।
त्यसलाई गलत मान्छे मात्रै भन्यो भने गलत हुन्छ। भन्नुहोस् न त, राजले के अपराध गर्यो? गएर आफ्नो आमालाई सोध त्यो राजले के गर्यो भनेर। म तिमीलाई भन्न सक्दिनँ, त्यो हिम्मत ममा छैन। जाऊ गएर आमालाई सोध। कतै दाइको अपराध राजसँग जोडिएको त छैन? म तिमीलाई केही भन्न सक्दिनँ जुने, जाऊ गएर आमालाई सोध। तँलाई पीडा नहोस् भन्ने मेरो चाहना छ बहिनी, तर के गर्नु, मेरो बाध्यता छ। मलाई माफ गर्दे मेरो बहिनी। सपना त चौपटी भयो नि, उल्टी गाली पो खायो भाइ, के गर्ने होला। सुटेजी हुनुहुन्छ नि, मलाई सुटेजीले लगाएपछि त मेरो सबै सपना पुरा भइहाल्छ। जेजु भयो नि होस्, मलाई के फरक पर्छ र। दाइले जुनी ल्याइन ल्याओस्, अभिषेक ल्याइन ल्याओस्, मलाई केही हुँदैन, आनन्द। ओइ के भयो, किन एक्लै फतफताकी? त्यो के होइन आमा, अब बाटोमा आउँदै गर्दा चन्दा भाउजूसँग भेट भयो। चन्दा भाउजू पनि के भन्नु, त्यही काजीको छोरीसँग भेट भयो। मैले भाउजू भनेको झन्डै मारिनन्। अनि दाइले झापड हानेर पठाएको केटीलाई किन भाउजू भन्न परेको नि? त्यो भाउजू हुँदिन भन्ने थाहा पाएपछि त साइनो नलगाउनु नि। आमा यो मन त हो, अझै पनि सपना देख्न छोड्दैन। तिन तले घर, सहर, धनी, अझै पनि आश लाग्छ हो आमा। तेरो दिमागबाट हटाइदे ती सबै कुराहरू। अब तिमीहरूले मेहनत गरेर कमायौ भने सपना पुरा होला, होइन भने यही घरमा बस्ने, यहीँ रमाउने हाम्रो लागि यही स्वर्ग छ। अब तैँले चाहिँ कोसँग बे गर्छौ हो आमा? चन्दाको गाला फुटाइदिएको, जुने बे गर्न मान्दिनँ। अब फेरि अर्को नयाँ भाउजू आउनुहुन्छ हो हाम्रो घरमा? राजले जुनेसँग बिहे गर्छ, समाज परिवर्तनको लागि त्यसले देखेको सपना पुरा गर्छ। सपना त सपनै हो नि आमा, मेरो जस्तै, तर के गर्नु, विपन्नमा फुस्दै हुने होला। अर्काको सम्पत्तिमा रियाल चुहाएर देखेको सपना पो पुरा हुँदैन। आफ्नो चोखो मनले देखेको सपना त भगवान्ले त पुरा गर्नुहुन्छ भन्छन्। दाई दलित भित्राउन मरिहत्ते गर्छ, दलित दलित हुँ भन्ने बिर्सिएर घमण्ड गर्छन्। समाज परिवर्तनको लागि दाईले सोचेको कुरा पुरा हुन गाह्रो छ आमा। समाज परिवर्तन यति सजिलैसँग हुने भए त के गाह्रो हुन्थ्यो र। वर्षौँदेखि जरा गाडेर बसेको भेदभाव हटाउन त्यति सजिलो छैन, तर असम्भव पनि छैन। राजले बाबालाई परिवर्तन गरिसके, अब बिस्तारै 2, 4, 8, 16 हुँदै सङ्ख्या बढ्दै जान्छ, अनि परिवर्तन पनि आउँछ। बाबा परिवर्तन कसरी? होइन होला, तेरो बाबाको मन पनि कमलो छ, बाहिर कठोर देखे पनि भित्रभित्रै नहुने जस्तो नरम छ। राज गलत थिएन, छैन पनि, त्यही भएर चोखो माएको अगाडि झुक्नु पर्यो तेरो बाबाले। अब म मात्र एकातिर, तपाईँहरू तिनजना एकातिर हो? म त जति गरे पनि दलित भित्राउने कुरामा चाहिँ सहमत हुँदिनँ है आमा। धेरै दलित दलित नभन, राम्रो होइन त्यसो भन्नु। दलितलाई दलित नभनेर के भन्ने त आमा? अरू मान्छेलाई जे भनिन्छ त्यही भन्ने। ल भयो भयो आमा, मैले जे बुझेकी छु त्यही भन्छु। हे भगवान्, यो केटीको बुद्धि कहिले आउने होला? म्याम नमस्ते। नमस्ते, कता गएर आयो राज? कता जानु म्याम, यत्तिकै भौतारिँदैछु। जीवनको बाटोमा एक्लै परेको मान्छेको गन्तव्य खानै हुन्छ र। तिम्रो र जुनेको माया सफल बन्ने चाहना छ मेरो पनि। थाहा छ मलाई म्याम, तपाईँ यस्तो धेरै मान्छेको चाहना छ जुने र राज एक भएको हेर्ने, तर त्यो चाहना पुरा हुने आश न्यून हुँदै गएको छ म्याम।
राज तिमी गलत पनि छौ र छैन पनि राज जुनी अपहरण परेपछि तिमीले जे जे गर्यो त्यो सबै समय र परिस्थिति अनुसार गर्यो तर त्यसको असर तिम्रो प्रेम जीवनमा परिरहेको छ जुनी अपहरणमा परेपछि यहाँ हरेक व्यक्ति भ्रममा परे कोही जुने पहिले गई भनेर भ्रममा परे कोही मेरी आमाले अपहरण गर्नुभयो भन्ने भ्रममा परे काजीको परिवारको शिकारमा परेर यो भ्रम फैलिएको थियो सबैलाई भ्रम भयो माफी पनि पाएँ तर मलाई भएको भ्रमको मैले सजाय पाएँ राज अरू तिमीले के गर्यो भन्ने कुरा ठुलो होइन तिमीले जीवनीलाई गरेको व्यवहारले गर्दा जुनेकी आमा कठोर बनेकी हो जीवन एउटा यस्तो व्यक्ति हो जसलाई भ्रम भएको थियो राजले जुनेको अपहरण गर्यो भन्ने भ्रम भ्रमले गर्दा निम्त्याएको परिस्थिति र त्यसको परिणाम हो त्यो झगडा न त त्यसलाई भ्रम हुन्थ्यो न त झगडा पर्थ्यो जीवन कहाँ छ तिमीलाई थाहा छ जुन दिन तिमीले जीवनको झगडा परेको थियो त्यसपछि तिमीले जीवनलाई देख्यौ त्यसको र मेरो झगडा पर्दा मैले त्यसको टाउकोमा हानेको थिएँ चोट लागेको थियो त्यसलाई त्यसपछि मुनेर म त्यहाँबाट गइहालेँ पछि जानकी आमाले उपचार गर्न सहर लिएर जानुभएको थियो अरे त्यसपछि देखेको छैन म्याम तिमीबाट ठुलो गल्ती भयो राज सामान्य झगडामा कसैको ज्यान जाने गरी हान्नु नहुन्थ्यो तिमीले मलाई थाहा छ म्याम मबाट गल्ती भएको कसरी घट्यो घटना भनेर निहाल्ने हो भने सबै गल्ती मेरो मात्र थिएन कि जस्तो पनि लाग्छ गल्ती जसको भए पनि त्यो दिन जे नहुनुहुन्थ्यो त्यही भएछ यसको परिणाम अब के हुन्छ भन्ने डर छ जीवन कहाँ छ म्याम यदि तपाईँलाई थाहा छ भने भन्नुहोस् न मेरो र जुनेको मिलनसँग जोडिएको छ त्यो जीवनी जीवनी अब तिम्रो र जुनेको मिलन गराउन आउँदैन राज जान कि कठोर देखिन्छ नि त्यो कठोरताले भन्छ जीवनी आउँदैन मैले बुझिनँ नि तपाईँको कुरा भयो राज अहिले म यो कुरा केही भन्न सक्दैन समय सँगसँगै सबै कुरो बाहिर आउँछ तर आफ्नो मायाको लडाइँ चाहिँ नछोड्नु ल हस् म्याम नमस्ते नमस्ते राम्रो गर्ने राज आज आफै गलत आज दाइको रसी पत्ता लगाएरै छर्छु आमाले मलाई किन यसरी तडपाउनु भयो यदि केही हो भने भन्नुपर्छ नभए राज र मलाई अलग गर्न पाउनुहुन्न आमाले म राजलाई माया गर्छु र उसले पनि आफूलाई भन्दा बढी माया मलाई गर्छ अनि म बिना कारण उसले सजाय किन दिउँ सजाय दिने कुनै कारण त हुनु पर्यो नि यदि आमाले जवाफ दिनु भएन भने अब म राजलाई अरू तडपाउन सक्दिनँ राज हिजो पनि मेरै थियो आज पनि मेरै हो र भोलि पनि मेरै हुनेछ तर दाइ कहाँ गयो कस्तो अवस्थामा छ मेरो अवस्था पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ न त कसैलाई शङ्का छ न त रहस्य नै खुलेको छ रहस्य तबसम्म खुल्दैन जबसम्म राजले सजाय पाउँदैन त्यसको सजाय भनेको मृत्यु हो म अहिलेसम्म कडा रूपले प्रस्तुत भएकै छैन जुन दिन म आधी शरीर प्रस्तुत हुन्छु त्यो दिन सबैले आफ्नो ज्यान जोगाउन हम्बे हम्बे पर्नेछ सूर्य हुँ आदि पनि बन्छु राप बनेर खरानी बनाउँछु बत्ला त म लिन्छु नै तर यसरी लिन्छु कि लाठोको बत्ला खुकुरी हुनेछ मलाई मेरो चिन्ता छैन म हिजो पनि कोइलामा हिँडेको मान्छे आज पनि म आगोको हुङ्ग्रोमा हिँड्छु म हिँड्छु जबसम्म मेरो पत्ला पुरा हुँदैन म तबसम्म हिँड्छु
जानकी कस्तो एकसुर भएर हिँडे कि अब त जुने पनि आए सबै कुरा ठिक भइसक्यो किन चिन्ता लिए कि जबसम्म तपाईँको परिवारको छाया परिरहन्छ तबसम्म यस्तै हो कहिले पो पीर चिन्ताले छोड्छ र त्यत्तिकै हाम्रो परिवारलाई दुश्मन किन सोचे कि भन त सोचेको मात्र होइन तपाईँको परिवार दुश्मन नै हो हाम्रो माया दिदी मेरो जीवन तहस नहस पार्ने नै तपाईँको परिवार हो अब भन्नुहोस् म के भन्नु तपाईँको परिवारलाई ल प्रश्न मलाई भन न त के गर्यौँ हामीले जुने अपहरण पर्नुको कारण तपाईँकै परिवार थियो तपाईँ र मोहिनीको व्यक्तिगत दुश्मनीमा मेरी छोरी पर्यो निर्दोष मेरी छोरीले पाउनुसम्मको दुःख पाएँ अब भन्नुहोस् माया दिदी कसको कारण भन्नुहोस् त अनि तिम्रो छोरी अपहरणमा पर्दा को तडपियो तिम्रो छोरीलाई खोज्दै को भौतारियो अझ अर्को कुरा तिम्रो छोरीलाई अपहरण मुक्त कसले गरायो जीवनभरि पुग्ने गरी चोट दिइसकेपछि अहिले अलिकति मलम लगाएर के गर्नु भयो माया दिदी म केही कुरै गर्न चाहन्न जान कि यसरी एकरो नभन राज र जुनेलाई एक हुन देऊ अहिले सही समय छ राज र जुने एक हुने परिवर्तन हुँदैछ समाज परिवर्तन हुँदैछ हाम्रो घर अब राजको बाबा पनि परिवर्तनको पक्षमा हुनुहुन्छ यो सही समय छ यो सही समयको सदुपयोग गरेर राज र जुनेको बिहे गरिदिऊ को परिवर्तन भयो भएन मलाई चासो छैन मलाई मेरी छोरीको बिहे आफूभन्दा ठुलो जात भनौताको परिवारसँग गरिदिनु छैन यो सारा संसार परिवर्तन भए पनि म हुन सक्दिनँ र हुँदिनँ पनि राज र जीवनको झगडाको कारण यो सबै भने कि होइनौ तिमीले तिमीले राजलाई जीवनै खोजेर ल्याएपछि जुनेर राजको बिहे गरिदिन्छु भनेकी रहेछ होइन यो सबैको कारण राज र जीवनको झगडा नै होइन त जानकी भ्रम भयो जीवनलाई विदेशबाट आएपछि भ्रम त राजलाई मलाई तपाईँलाई गाउँले सबैलाई भएको थियो नि सजाय चाहिँ किन मेरो छोराले मात्रै पायो भन्नुहोस् माया दिदी सजाय चाहिँ किन मेरो छोराले मात्रै पायो भन जानकी जीवने कहाँ छ कस्तो अवस्थामा छ यदि उसकै कारण राज र जुनेको बिहे हुन सकेको छैन भने म सम्झाउँछु उसलाई ऊ पनि मेरो छोरो जस्तै हो मैले सम्झाएपछि मान्छ विश्वास छ मलाई विश्वास माया दिदी तपाईँलाई जस्तै मलाई पनि विश्वास भइदिएको भए हुन्थ्यो नि यदि बगेको खोला र बितेको समय फर्किने भइदिया भए कति राम्रो हुन्थ्यो होला नि होइन यताउता कुरा नघुमाऊ सिधा भन जान कि जीवने कहाँ छ कुरा घुमाएर नअल्झाऊ जीवने जहाँ छ तपाईँको छोराले ल्याउँछु भनेको छ तपाईँलाई आफ्नो छोरामाथि त विश्वास होला नि होइन अब मेरो छोरालाई तपाईँकै छोराले ल्याउँछ जब जीवने आउँछ तब राज र जुनेको बिहे म आफै गरिदिन्छु यदि तिमीले जीवने यहाँ छ भनेर भनिदिए बिचरा राजलाई सजिलो हुन्थ्यो निष्ठुरी नभई दुई प्रेम गर्ने जोडीलाई सम्झ त कति तडपिएका छन् दुवैजना बिचारी जुने बोल्न सकेकी छैन आमाको खुसीको लागि आफ्नो खुसीको बलिदान दिन तयार मात्र भएकी भित्रभित्रै तडपिएकी छ जुने एकचोटि राम्रोसँग सोच त आमाको खुसीको लागि हो भने यही सही तर अपराधी राजसँग टाढिएकै राम्रो राजको अपराध के हो त्यत्तिकै अर्कालाई अपराधी भन्ने अधिकार तिमीलाई कसले दियो दलित हो थाहा छ तर पागल भएकी छैन म दलितलाई कहाँ सबै कुराको अधिकार हुन्छ र तर सबै कुराको अधिकार नभए पनि तपाईँको छोरालाई अपराधी भन्ने अधिकार छ मलाई के गर्यो राजले कसैको इज्जत लुट्यो कसैको घरमा आगो लगायो कि कसैको ज्यान माऱ्यो गएर सोध्नुहोस् तपाईँको छोरालाई तपाईँको बहादुर छोराले के गर्यो के गरेन भनेर
जानकी जानकी कुरा त सिद्ध्याएर जाऊ। कतै यो जानकीको कुराले जीवने देखे। ए शिव दाई के भन्न आउनु भयो हाम्रो घरमा? आमा त हुनुहुन्न त। कहाँ गर्न जानकी? खोइ म आउँदा हुनुहुन्न थियो, म एकछिन गाउँतिर गएकी थिएँ। जुने म जानकीलाई सम्झन आएको। के कुरा शिव दाई? जुने त अपरमा परेपछि मैले राजले त पहिले गइस् भनेर झुटो कुरा सुनेको, म पनि बाध्यतामा थिएँ त्यति बेला। काजीको भान्जाले मेरो बाध्यताको फाइदा उठाए, मेरो कुरा राजले विश्वास गर्यो। तँलाई खोज्न भौतारिएको राज तँलाई नै गलत भन्न थाल्यो। त्यसपछि काजीको छोरीसँग बिहे गर्न हुन्छ भन्यो अनि कम्पनीको मालिक भन्न सहर गयो। तर यो सबै उसले भ्रममा परेर गयो। जब त अपरमा परेको भन्ने थाहा पाए राजले त्यसपछि सबै कुरा छोड्यो, तँलाई खोज्यो पत्ता लायो। दाई तपाईँ सबै कुरा मलाई किन भनिरहनु भएको छ? राज निर्दोष हुँदा हुँदा नि सजाय पाइरहेको छ। जुने यसरी एउटा दलित केटलाई भित्राउँछु भन्ने केटाको हिम्मतलाई हार्न नदे। राजको सफलता भनेको राज जस्ता धेरै व्यक्तिहरूको सफलता हो जसले समाज परिवर्तन गर्छु भनेर हिँडेका छन्। दाई मलाई थाहा छ, राजले मेरो लागि परिवारसँग समाजसँग लडेको छ। राजलाई म तडपिएको हेर्न पनि सक्दिनँ। म त यो चाहन्छु राजले चन्दासँग बिहे गरोस् र ऊ खुसी होस्। उसको खुसीमा म पनि आफ्नो खुसी देख्छु। अनि यस्तो माया गर्ने मान्छेले आफ्नो लागि तडपिएको किन नबुझेको? नबुझेको होइन दाई, मैले व्यवस्था गरेको मात्र नाटक गरेको हो। नाटक गरेर आफूबाट टाढा राखेको मात्र हो। म मेरो आमालाई अझ पीडामा देख्न सक्दिनँ। जानकीले किन यस्तो निर्णय गरे त्यो त मलाई थाहा छैन, तर जसरी राजले परिवारको विरुद्धमा गएर तँलाई अप्नाउने हिम्मत गर्यो त्यसरी नै तैँले नि आफ्नो परिवारको विरुद्धमा जान सक्नुपर्छ। यदि आफ्नो र आफ्नो मायामा विश्वास छ भने जुनी राजलाई साथ दिए। तर दाई मैले आमालाई साथ दिन भने त आमा जिउँदै मर्नुहुन्छ। बिर्सिस राजलाई तँ यो गाउँ छोडेर भाग्न लागेको कुरा त्यति बेला भएको भए के हुन्थ्यो सोच त? आज म बिना आमा जिउँदै मर्नुहुन्छ भन्न पाउँथिस्? भागिसकेको हुन्थिस् राजसँग, छुट्टै संसारमा रमाइरहेको हुन्थिस्। तर आज दाई पनि छैन, कहाँ छ भनेर सोद्धा आमाले भन्नु पनि हुन्न। मेरो अपहरणको घटनाले आमालाई कमजोर बनाएको छ। यदि मैले मेरो खुसी हेर्दा आमालाई केही भयो भने? केही हुन्न, जब राज र त एक हुन्छौ आमाले पनि सबै कुरा बुझ्छिन्, त्यसपछि तँलाई नस्वीकारेर हुन्छ। ल जुने राम्ररी सोच, राज आज पनि तँलाई दोबाटोमा पर्खिरहेको होला। जा राजलाई आफ्नो बना, राज तेरो मायाको जित गरा। जा जुने। यो जोडी एक भए भने म पनि पाप मुक्त हुने थिएँ। अब के भन्न आइस, मसँग त तेरो केही पनि बाँकी छैन। अब मेरो आत्मा नै तँसँग छ भने तँदेखि टाढा कसरी बस्नु? वा याद कुरा नगर, अबदेखि मलाई भेट्ने कोसिस पनि नगर। राज बरु तैँले जे भन्छस् म त्यही मान्छु,
थमिन बाँच्न सक्दिनँ म। मैले तँलाई के भन्नु र तैँले मान्नको लागि? मलाई तसँग केही कुरा मनाउनु पनि छैन र तेरो कुनै सरोकार पनि छैन मलाई। तिमी जुने बिना बाँच्न सक्दैनौ भने मलाई बेगर अनि हामी खुसी भएर बसौँला। जुनेलाई पनि कहीँ एउटा घर बनाएर राखिदिउँला अनि कहिलेकाहीँ तिमी भेट्न जानु। तर राज, मलाई आफ्नो बनाऊ, आफूबाट अलग नबनाऊ। छि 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 छि, तेरो घटिया सोच। तँसँग बिहे गरौ अनि जुनेलाई चाहिँ बाहिर राखौ। तेरो कुरा सुन्दा पनि हाँस उठ्छ। हुन त तँ जस्तो तल्लो स्तरको सोच भएको मान्छेबाट के अपेक्षा राख्नु? राज, जे भन म सहन्छु, तर मलाई लत्याएर जुनेलाई आफ्नो बनाउँछु भनेको म सहन सकिराखेको छैन। चन्दा, कुरा बुझ, किन लिडे ढिप्पी गरे कि? यो राज केही पनि होइन। तँ जस्तो धनाट्य परिवारको केटीले त राजभन्दा सयौँ गुणा राम्रो केटा पाउँछस्। सयौँ गुणा राम्रो होइन, मलाई राज नै चाहिन्छ। म जुनेलाई धोका दिन सक्दिनँ। यदि तिमीले मसँग बिहे गर्छु भनेर बिहे गरेनौ भने म सँगसँगै मेरो परिवारको बदनामी हुन्छ, त्यो म सहन सक्दिनँ। यदि यो बदनामी डेडीले सहन नसकेर आत्महत्या गर्नुभयो भने, यदि मैले तिम्रो घरको आँगनमा आएर जिउँदै जल्नुपर्ने अवस्था आयो भने, सोच त के हुन्छ? त्यस्तो अवस्था आउँदैन चन्दा, मबाट गल्ती भएको हो, मलाई थाहा छ। मेरो कारण तिम्रो परिवारलाई नराम्रो भएको छ। बिहे गर्छु भनेर नगर्दा गाउँ समाज छरछिमेक इष्टमित्र सबैतिर नराम्रो हुन्छ। मैले बुझेको छु, जे नहुनु थियो त्यो त भइसक्यो, अब के गर्नु भन त। मबाट भएको गल्तीको लागि म माफी माग्छु, तर प्लिज चन्दा बुझ, मलाई र जुनेलाई एक हुन दिऊ। ड्याडी मेरो कारण डिप्रेसनमा गइसक्नुभयो, बिचरा कस्तो मान्छे कस्तो हुनुभएको छ। राज, अब मात्र तिमीले मेरो परिवार बचाउन सक्छौ, मलाई बचाउन सक्छौ। चन्दा, तिमी यस्तो पढे लेखेको मान्छे भएर यस्तो अबुज कुरा नगर न। म जुनेलाई बिर्सेर तिमीलाई स्वीकार्न सक्दिनँ। मर्छु राज, म तिमी बिना मर्छु। मेरो अन्तिम उपाय भनेकै मृत्यु हो। चन्दा, आफूलाई सम्हाल, यसरी रोएर हुँदैन। आफूलाई सम्हाल, तिमीले आफू सँगसँगै आफ्नो ड्याडीलाई पनि सम्हाल्नुपर्छ। बी स्ट्रङ। होइन, बाबाले चाहिँ कसरी मान्नुभयो? यदि बाबाले नमान्नु भएको भए त्यो हाम्रो घरमा आउनै पाउँदैन थिए। अनि मैले त्यसलाई भाउजू भनेर बोलाउनु पर्ने, त्यो दलितलाई छि। बाबा, म यो के सुन्दैछु? तपाईँले दाइको कुरा मान्नुभयो अरे? छोरी, परिवारभन्दा ठुलो अरू के हुन सक्छ? रात जुने जुने भनेर तड्पिएको मैले हेर्न सक्दिनँ। त्यही जुने भनेर राजले कहीँ गलत कदम उठायो भने भएको एउटा छोरो पनि
घुमाउने डर लाग्यो। त्यही भएर जे हुन्छ हुन्छ, मैले राजको कुरा स्वीकारे। अनि तिन तले घर त्यो पनि ढलाने बिर्सिनु भयो? तपाईँकै कारण म चाहिँ दिनदिनै सपना बुन्दै बसेको थिएँ। अब कसरी मार्नु मेरो मनलाई ल भन्नुहोस् त। अर्काको सम्पत्तिले के हुन्छ र छोरी, त्यसले त पोल्छ मात्र। त्यो काजीले घरमा आएर दाइलाई पिटेको बिर्स्यौ, तिमीले त आफ्नै आँखाले देखेकी होइनौ र। अब गल्ती गरेपछि कुटे खाँदैन त? अर्काकी छोरीलाई बिहे गर्छु भनेर बिहे नगर्दा कसलाई रिस उठ्दैन र? ल, चन्दा भाउजूको ठाउँमा मलाई अनि तपाईँ काजीको ठाउँमा बसेर हेर्नुहोस्, रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ। अच्छा, बदनाम हुने कुरा त छान अलग छ, तर सबै कुरा बुझेर पनि छोरोको लागि अबुझ बन्नु परेको छ छोरी। दाई जिद्दी छ, आमाले झन् जिद्दी बनाउनु भयो दाईलाई। अब दाईको मनोमानीमा साथ दिने हो भने न यो घरमा म खुसी हुन पाउँछु, न यो घरबाट अन्मिएर नै जान पाउँछु। जुने त्यो पनि दलित, यस्तो दलित भित्रिएको घरको छोरीसँग कसले बिहे गर्छ? फेरि काजीका परिवारले पनि त्यसै छोड्दैनन्, त्यसपछि के हुन्छ भन्नुहोस् त बाबा? यो सब थाहा भएर पनि राज अकालमा नमरोस् भनेर यो निर्णय लिएको छोरी मैले। म राजलाई साथ दिन्छु छोरी, यदि राज नै भएन भने मैले लिएको अडान के काम? भएको एउटा छोरो गुमाउन सक्दिनँ म। अनि अब तपाईँ जुनीको हात माग्न जानकीको घर जानुहुन्छ? आमा र दाई त माग्न जाँदा पनि रित्तो हात फर्किनु परेको थियो। म जान्छु, मैले गरेको अहङ्कारले छोरी नदिएकी हो, म आफै गएपछि त छोरी दिइहाल्छ नि। तिमी पनि अब तिन तले घरको सपना देख्न छोडिदेऊ, बरु तिमी आफ्नो पढाइमा ध्यान देऊ, घर परिवारको चिन्ता नगर। त्यसको चिन्ता गर्ने त्यो सम्हाल्ने त म छँदैछु नि है। खै कसरी सपना देख्न छोडौँ र? होस्, केही छैन, बरु राम्रै भएर सूर्यजीलाई भेट्न जान्छु, बाबा पनि घर आइहाल्नु भयो। मायाजी, म सेवीबाट विश्व चिन्नु भएन? ए, सम्झे। मायाजी, के हुँदैछ? राजा जुनेको माया प्रेमको कथा। तपाईँलाई पनि जुने र राजको माया प्रेमको केस हेर्ने जिम्मा दिएको छ कि क्या? त्यस्तो होइन मायाजी, हामी विभिन्न केसमा लाग्छ, ती केसहरूमा कतिपय ठाउँमा प्रत्यक्ष अट्याचमेन्ट हुन्छ। राज र जुनेको पनि चोखो माया देखेर मिलन होस् भनेको। खुसी लाग्यो हाम्रो परिवारलाई नजिकबाट हेर्नु भएकोमा। तर राज र जुनेको मिलन भएको छैन, आज पनि राज जुनेकै लागि तडपिरहेको छ। मायाजी, राज त बहादुर हो, जसले हामी र हाम्रो टिम नपुगेको ठाउँबाट जुनेर खोजेर ल्यायो, तर ऊबाट एउटा गल्ती भयो। कसको गल्ती? जुने पहिला गई भन्ने भ्रमपछि जीवनेसँग झगडा पर्यो, जीवने गम्भीर घाइते भयो। जानकीले जीवनीलाई अस्पताल लगेकी थिए, त्यसपछि के भयो तपाईँलाई थाहा छ? त्यही जान्न खोजिरहेका छौँ हामी, जानकी केही भन्दिन, कसरी थाहा पाउनु? हाम्रो टिमलाई आएको जानकारी अनुसार यस्तो राजले जानेर गरेको होइन, त्यही भएर जानकीले हुन्न भनेकी रहेछ। राज त्यसरी कसैलाई हानि पुर्याउने मान्छे नै होइन। राज इमान्दार मान्छे, अझ जातपात भेदभावको विरुद्धमा लागेको छ, समाज परिवर्तन गर्छु भनेर हिँडिरहेको छ। उसको यो सोचलाई सलाम गर्छु, तर ऊबाट भएको यो गल्तीको चाहिँ सजाय पनि पाउन सक्छ उसले। एउटा सजाय त पाइरहेकै छ नि, जुने बिना तडपिएर। अनि अर्को सजाय दिनुभयो भने चाहिँ टुट्छ मेरो छोरो। जानकी नै हो राजलाई
सजाय दिने नदिने निर्णय गर्ने व्यक्ति हस् त म जान्छु, तर हाम्रो भेट फेरि पनि हुनसक्छ केसको सिलसिलामा। यति ठुलो पीडा मनमा लिएकी छु जानकी, माफ के कुरामा? मैले तिमीलाई धेरै तडपाए, मैले तिम्रो मायालाई बुझ्दै बुझिनँ। खोइ म तडपेको, म त जुनी आउँछे भनेर बाटो हेरेर बसेको थिएँ। मलाई थाहा छ राज, तिमीले कस्तो अवस्थामा चन्दासँग बिहे गर्छु भनेको थियो। तिमीलाई कसले भ्रम फैलायो, भ्रमको शिकार कसरी भयो त्यो सबै थाहा छ मलाई। जुनी मेरो माया चोखो छ, मेरो चोखो मायाको जित हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। तैँले मलाई जति नै व्यवस्था गरे पनि म त तेरै बाटोमा आउने मान्छे हो। कतिले भने जुने मात्र हो र अरू छैन, किन तडपिन्छ त्यो केटीको लागि? कतिले तँलाई परिवारभन्दा पनि जुने ठुलो हो भनेर सोधे, तर मेरो जवाफ जुने मेरो मुटु हो, म आफ्नो मुटु बिना बाँच्न सक्दिनँ, यही थियो। तर मैले तिमीलाई दिनदिनै पीडा दिइरहे राज, मलाई माफ गरिदेऊ ल। फेरि माफी मागे? तैँले माफी माग्नु पर्दैन क्या, म त तिरै हो नि, तँलाई जे गर्न पनि अधिकार छ। राज तिमीलाई यतिका दिनसम्म पीडा दिएको मलाई पाप लाग्छ होला है। दुःख कुन दुःख? दुःख भएन जुनी, मलाई त झन् बलियो भएको महसुस भएको थियो। मायामा जब जब यस्तो मोड आउँछ नि माया झन् गाढा हुन्छ। जे कुरालाई पनि सकारात्मक लिन्छौ है तिमी? जे कुरा पनि होइन जुने, राज र जुनेको हरेक कुरा जायज लाग्छ मलाई। मैले त झन् यस्तो राम्रो सोच भएको राजलाई गुमाएको, म गुम्ने त चान्स नै छैन। तैँले जति नै इग्नोर गरे पनि तेरै बाटोमा आउने पागल प्रेमी हुँ म। राज मसँग नरिसौ ल, मबाट गल्ती भयो कि हो, म त्यसको लागि माफी माग्छु। जतिखेर पनि माफी माग्छु माफी माग्छु भन्छेस, ठिकै छ उठबस गर्न त, त्यसपछि बल्ल माफी दिन्छु। एक दुई सुने, अब त मलाई छोडेर जान्नुहोस् नि राज र जुनी, अब कहिले अलग हुँदैन। Thank you.
सूर्य, मेरो एउटा सपना त टुट्यो तर तिमी आयौ, अर्को सपना सजाउन पाए। मुना, के सपना थियो र टुट्यो? थियो घर परिवारसँग जोडिएको, अब पुरानै नहुने भएपछि के भन्नु। तिम्रो हरेक सपना यो सूर्यले पुरा गर्छ। तिमीले देखेको सपना पनि पुरा गर्छ, अनि तिमीले नदेखेको सपना पनि यो सूर्यले पुरा गर्छ। त्यही भएर त पुरानो सपना टुटेकोमा दुःख छैन मलाई। दाईको कारणले देखेको सपना दाईले नै खुसिहाल्यो। दाईको कारणले देखेको सपना? कस्तो सपना? तिम्रो दाई कस्तो दाई? आफ्नो बहिनीले देखेको सपना पनि पुरा गर्न नसक्ने, भन त कस्तो सपना थियो तिम्रो? भयो सूर्य, छोड्देऊ, नहुने कुरा के गरिराख्नु। मुना, अब तिमीले मसँग सबै कुरा सेयर गर, मलाई आफ्नो सोचिसकेपछि के तिम्रो कुरा के मेरो कुरा। तिम्रो सपना मेरो सपना, अनि तिम्रो दुःख मेरो दुःख, होइन र? भन त तिम्रो दाइले गर्दा तिम्रो कुन सपना टुट्यो? सूर्य, दाई खालि दलित दलित भनेर मरिहत्ती गर्छ, फेरि काजीकी छोरी दाई भनेर मरिहत्ती गर्छ। दाई जुनेलाई छोड्न नसक्ने चन्दा दाईलाई, दाईले चन्दासँग बिहे गरेको भए काजीले तिन तले ढलाने घर, धन पैसा सबै दिन्छ भनेको थियो। तर दाईले सबै कुरा लत्याएर दलित केटी नै रोज्यो। बिहे गर्ने पक्का पक्की पनि भइसकेको थियो काजीको छोरीसँग, तर सबै कुरा बिग्रियो। अनि तिन तले ढलानै घरमा बस्ने सपना पनि मेरो स्वाहा भयो। तिम्रो तिन तले ढलानै घरमा बस्ने सपना म पुरा गर्छु। धन सम्पत्तिको तिमी चिन्ता नगर। तर तिम्रो दाई कस्तो खत्तम रहेछ है? एउटा केटीसँग माया गर्ने, अर्को केटीसँग बेफिक्स गर्ने, अनि फेरि त्यसलाई छोड्ने। त्यही त, मलाई पनि मेरो दाई पटक्कै मन पर्दैन। दलित भनेर मरिहत्ती गर्ने हो त, यो समाजले के भन्छ? दलितसँग सम्बन्ध घाँच्दा तिम्रो दाईले ठुलो गल्ती गरेको छ, त्यसको सजाय पाउँछ त्यसले। तिम्रो दाई त धोकेबाज रहेछ, कतै तिमी पनि। ल, के कुरा गरेको तिमीले? दाई जस्तो चाहिँ होइन है म, दाईको बानीको त विरोध गर्ने मान्छे म। दाईको जस्तो गुण मिल्यो भने त मेरो पनि चन्दाको जस्तो हालत हुने होला, होइन? सूर्य, म तिमीलाई कहिले धोका दिन्न र सोच्न पनि सक्दिनँ। म त तिमी बिना बाँच्नै सक्दिनँ। तिम्रो दाईले जस्तै बाचा गरेर भुल्यो भने? हे, दाईको कुरा नगर न, म मुना हुँ, राज होइन। मुनाले त पहिलो माया नै अन्तिम बनाउँछ। मन हल्का गर्न गएको नि भवानी। कता जानुभएको थियो र? जानकी गोमा गएको थिएँ। राज र जुनेको कुरा गर्न हो? हो नि, आफ्नै कारणले निम्तिएको समस्या हो, समाधान नि आफै गर्नु पर्यो भनेर गएको थिएँ नि। जानकीसँग भेट भएन, जुने रहेछ घरमा। मैले गएर कुरा गरेको, बिचरा राजलाई गई भेट्न तुरुन्तै। जुने त पहिलेदेखि नै राजसँग मिल्न चाहन्थ्यो, तर जानकीले मान्दै नमानेर त हो नि। एकपटक जुनेले हिम्मत देखे भने जानकीको नि मन त हो पग्लिहाल्छ नि। जानकी कठोर हुनुमा जीवनकै हात छ, होइन त? जीवनको कुरा रहस्यमय भएको छ नि, तर पत्ता लाग्छ। जीवनको नि पत्ता लाग्छ, राज र जुनेको नि मिलन हुन्छ। जुनेले हिम्मत देखायो भने त राजबाबुले यही महिनामै भित्राउनु हुन्छ। तर फेरि के गर्नु, राजको बाबा मान्नुहुन्न, गाह्रो छ राजबाबुलाई। रवि दाई नि सुध्रिए रे भन्ने सुनेको छु, यदि हो रहेछ भने राजको जीव पक्का छ।
थिए भने राजको जीवन के हुन्छ? के राजले यो कुरा थाहा पाए भने आफूले आफूलाई माफ गर्ला? हे भगवान्, बल्ल राम्रो हुन लागेको छ, फेरि केही नराम्रो नगर। आमा, म आज एकदमै खुसी छु नि। के भएन भन्नुहोस् न, आज जुनेको र मेरो भेट भयो अनि जुनेले मसँग माफी मागी। जब जुनेले दाजुको कुरा थाहा पाउँछ त्यसपछि के गर्ने? के राजसँग बिहे गर्न मान्ने त? आमा, यो भन्दा खुसीको कुरा अरू केही होला र? आमा भन्नु न, यो भन्दा खुसीको कुरा अरू केही होला र? बाबुजी भनेपछि जुनेलाई आफ्नो कुरा भनेर मनाएरै छाडिसकिन्छ? तपाईँको छोरा हो, हार मान्न जानेको छु र माया। अब तिमी बुहारी भित्राउने तयारी गर, म र राज आजै कुरा गरेर आउँछु। पर्खनुहोस्, हतार नगर्नुहोस्, भोलि जानु होला। भोलि गर्ने काम आजै, आजै गर्ने काम अहिल्यै गर्नुपर्छ भन्ने कुरा थाहा छैन तिमीलाई? थाहा छ, आज यति बेला भइसक्यो, भोलि समयमै जानु, राम्रोसँग कुरा गर्नु। हुन्छ बाबा, भोलि जाउँला नि त। अब जुनेले मानिहाली, जानकी आमाले पनि मानिहाल्नुहुन्छ नि। म चाहिँ अब बारी बेच्नतिर लाग्छु, काजी गोरिन तिर्नै पर्यो। आजकल जग्गाको कारोबार पनि ठप्प छ, बारी बिक्री भएन भने गाह्रो पर्छ। जबसम्म काजीको पैसा तिर्न सकिन्न, बुहारी भित्राउनु पनि मिल्दैन। आज चन्दासँग भेट भएको थियो, काजी डिप्रेसनमा गएका छन् रे चन्दाले भने कि। अब डिप्रेसनमा गएको मान्छेले के गर्लान् र? केही गर्दैन। कुनै ठुलो रोग नलागोस् काजीलाई, सन्तानको पीडाले मान्छेलाई के बनाउँछ? अब काजीको छोरो भन्दै नभनी विदेश गयो, छोरीको बिहे गरिदिन्छु भनेका थिए, त्यो पनि यस्तो भयो, अनि के गरौँ काजी? सन्तानको पीडाले बाबुआमालाई भित्रभित्र गलाउँछ, भोलि बाउ भएपछि थाहा पाउनेछस्। आमा, आमा, जीवनी, जीवनी। ए बाबु, आउनुहोस् न, बस्नुहोस्, पक्नुहोस्, म बस्ने कुरा लिएर आउँछु, बस्नुहोस्। आमा, म तपाईँको छोरा जस्तै हो, मलाई तपाईँ नभन्नु न। जसरी तपाईँको छोरालाई बोलाउनु हुन्थ्यो नि, मलाई पनि त्यसरी नै बोलाउनु न आमा। बाबु के कति कामले आउनु भएको थियो कुन्नी? आमा त्यत्तिकै आएको नि, बाटो काट्न सकिनँ, आमाको नेस्रो लाग्यो, त्यही भएर आएको। तपाईँले यति भन्दा पनि आफ्नै सन्तान छेउमा आए जस्तै लाग्यो। आमा कस्तो प्यास लाग्यो, पानी लिएर आउन न।
बाबुको मैले त चिन्नै सकिनँ। अस्ति पनि काजीको त्यत्रो पैसा तिर्दिनु भयो। हामीसँग के नाता छ बाबु तपाईँको? आमा, नाता नभए त सहयोग गर्नुपर्छ। तपाईँहरू त आफ्नै हो, रगतको नाता भन्दा पनि आफ्नो। यस्तो नजिकको मान्छेसँग बोल्दा पनि नचिनेको मैले, कस्तो अचम्म। आमा, अचम्म नमान्नु, मलाई आफ्नो सोध्नु, म आफ्नै हुँ। कुनै पनि बेला मेरो आवश्यकता पऱ्यो भने मलाई भन्नु, म आउनेछु। भन्छु नि बाबु, आफ्नै गाउँका मान्छेले छिछि दुर दुर गर्छन्, दलित भनेर हेप्छन्। बाबु जस्तो असल मान्छे कहाँ पाइन्छ? दलित त त्यो सानो सोच गरेको मान्छे हो जसले भेदभाव गर्छन्। मान्छेलाई दलित भन्ने, त्यो मान्छे चाहिँ दलित हो आमा। सबैको सोच तपाईँको जस्तै भइदिए कति राम्रो हुन्थ्यो होला नि हगी बाबु। हुन्छ आमा, परिवर्तन बिस्तारै हुन्छ, पर्खिन सक्नुपर्छ। हस् त आमा, म जान्छु नि। मैले सोधेको थिएँ लक्ष्मीलाई, यहाँबाट दिन दिनै लक्ष्मीकोमा जान्छु भन्दै कहाँ जान्छेस् त? त्यहाँ नगएको त धेरै दिन भइसकेको रहेछ, झुट बोलेर कहाँ जान्छेस् भन् त? ल भयो, धेरै चियो चर्चो गरिरहनु पर्दैन दाई। तैँले अहिलेसम्म के गरिस् कसो गरिस् थाहा छ तँलाई? एउटीलाई लभ गरिस्, अर्कोसँग बिहे गर्न खोजिस्, फेरि त्यो मन परेन, फेरि पुरानैसँग बिहे गर्न खोजिस्। तँ जस्तो धोकेबाज मान्छे पनि हुँदो रहेछन्। हुन त आफ्नै दाइ हो, के भन्नु, तर तेरो कारण धेरै बेइज्जत भयो मेरो। अरे हेर, दाइसँग बोले कि यसले? मेरो कारण तेरो बेइज्जत चाहिँ कसरी भयो? तँलाई धोकेबाज देखेको मान्छेले मलाई पनि विश्वास नगर्ने भए, अनि तैँले दलित भित्राएपछि यो घरमा अरू कसले नाता जोड्छ भन् त? हाम्रो परिवारको त जता त्यतै बदनाम मात्रै हुन्छ। घरमा सबैभन्दा सानी तँ छिस्, तँ नै सबभन्दा बढी बोल्ने भइसेस् त। ठुलाले बाटो बिराउन थालेपछि सानाले बाध्य भएर बोल्नु पर्दो रहेछ। हेर मुनि, मैले गरेको कामले भोलि तँलाई नै गर्व हुनेछ आफ्नो दाइप्रति। समाज परिवर्तन गर्न त्यति सजिलो छैन, म त्यही कठिन कार्य गर्दैछु। केही समय गाह्रो होला, भोलि सबैले कुरा बुझिसकेपछि हाम्रो घरको इज्जत जाने होइन, इज्जत बढ्नेछ। बढ्यो इज्जत, दलितसँग बिहे गरेर इज्जत बढ्ने भए सबैले गर्थे। त्यही अन्तर्जातीय बिहेको कारण कतिको ज्यान गइसक्यो कुरा गर्छ। त्यही रूढिवादी परम्परा हटाउनु हो समय लाग्ने, तर हट्छ, विभेद हट्छ, भेदभाव हट्छ। कसैले कहाँ गएको भनेर नसोध्ने। म चाहिँ दिउँसो एकैछिन घरबाट बाहिर जाँदा पनि कहाँ के कसो सबै सोध्नु पर्ने, यो पनि भेदभाव होइन र?